प्रदेश सरकारको स्वास्थ्य संगठन संरचनाको बारेमा जानकारी, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाहको अर्थ सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक ओडापत्र, महत्व र आवश्यकता, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी, मानवीय मूल्य, मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन, बेसिक अफ कम्प्युटर साइन्स, एमएस वर्ड, एक्सल, पावर पोइन्ट, यसमा थोरै कम्प्युटरको कुराहरू पनि राखिएको रहेछ। नेपालको संविधानमा कृषि तथा खाद्य सुरक्षा सम्बन्धी व्यवस्था, सार्वजनिक व्यवस्थापनबाट 5 प्रश्न अर्थात् 10 अङ्कको प्रश्नहरू आउने भनेर भनिएको छ। र अर्को छ कृषि सम्बन्धी नीतिगत व्यवस्थाहरू, यसबाट 5 प्रश्नहरू आउँछन्। यसमा छ नेपाल सरकार र प्रदेश सरकारको कृषि सम्बन्धी संगठन संरचना बारेमा जानकारी, कृषि विकास कार्यक्रम तर्जुमाका आधार र एकीकृत प्रसार सेवा कार्यक्रम, जलवायु परिवर्तन र यसले नेपालको कृषि क्षेत्रमा पुर्याएका असर, प्रभावहरू र न्यूनीकरणका उपायहरू, दिगो कृषि विकासका सिद्धान्तहरू, संघीयतामा कृषि क्षेत्र एवं कृषि विकास कार्यक्रममा स्थानीय तहहरूको भूमिका, राष्ट्रिय कृषि पशुपन्छी मत्स्य नीतिका मूलभूत विशेषताहरू, चालु योजनामा कृषि क्षेत्रको प्राथमिकता, लक्ष्य, उद्देश्य, कार्यक्रम एवं कार्यान्वयन रणनीति, कृषि विकास रणनीति 2015 2035 र यसका विशेषताहरू, विद्यमान बिउ बिजन मल कृषि व्यवसाय प्रवर्धन जैविक विविधता संरक्षण नीतिका मूलभूत विशेषताहरू, कृषि विकास कार्यक्रममा ऋण, उत्पादन सामग्री, कृषि औजार तथा उपकरण, बजार तथा मूल्य व्यवस्था रहेको छ। र अर्को छ कृषिका प्राविधिक पक्षहरू, जसबाट 10 प्रश्नहरू सोध्ने भनिएको छ। यसमा के पर्छन् त? प्रमुख कृषिजन्य वस्तुहरूको उत्पादन लागत तथा मूल्य निर्धारण, कृषि विकासमा सरकारी, सहकारी, निजी क्षेत्र एवं महिला एवं युवाको भूमिका के कस्तो रहेको छ, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्व र नेपालको कृषि क्षेत्रका प्रमुख समस्याहरू, नेपालका प्रमुख पालीहरू तथा तिनको उत्पादन अवस्था, उत्पादन वृद्धिको लागि अपनाइने उत्पादन र उत्पादन उपरान्त प्रविधि, कृषि विकासमा कृषि प्रसार, कृषि अनुसन्धान र कृषि शिक्षाको महत्त्व, प्राङ्गारिक कृषि, कृषि विकासमा कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा कृषि तथ्याङ्कको महत्त्व, कार्यक्रम कार्यान्वयनमा सुपरिवेक्षण, अनुगमन एवं मूल्याङ्कनको भूमिका, कृषि विकासका लागि सञ्चार कार्यक्रमको आवश्यकता एवं विकसित नयाँ प्रविधिहरू, कृषि विकासका लागि तालिम कार्यक्रमको भूमिका, कृषि क्षेत्रमा जोखिम व्यवस्थापन तथा बाली बिमा सम्बन्धी व्यवस्था, कृषि विकासमा ग्रामीण पूर्वाधारको महत्त्व, कृषि आधुनिकरण तथा व्यवसायीकरणबारे सामान्य जानकारी रहेको छ।
अन्तर्गत कृषि प्रसार परिचय अवधारणा सिद्धान्त र महत्त्व के कस्तो रहेको छ यसको बारेमा पढ्नुपर्ने हुन्छ। कृषि प्रसार कार्यकर्ता र निजमा हुनुपर्ने गुणहरू, नेपालमा सञ्चालन भएका विभिन्न कृषि प्रसार पद्धतिहरू, नेपालमा सञ्चालित विभिन्न कृषि प्रसार तरिकाहरू र तिनीहरूको सञ्चालन विधि, अगुवा कृषक तथा कृषक समूहको परिचय, महत्त्व एवं कृषि प्रसारमा अगुवा कृषकको भूमिका, कृषि विकास कार्यमा अगुवा कृषकहरूको परिचालन, कृषक समूह गठन प्रक्रिया एवं प्रभावकारी परिचालन, कृषक समूह मार्फत कृषि प्रसार कार्य सञ्चालन, कृषि प्रसारमा स्थानीय नेतृत्वको भूमिका, उपयुक्त कृषि प्रसार तरिका छनौटका आधारहरू, इनोभेसन डिफ्युजन एन्ड एडप्टर क्याटेगोरिज, कृषि सञ्चार र प्रविधि प्रसारणमा सर्वे दृश्य सामग्री, मोबाइल एप्लिकेसन र किसान कल सेन्टर, कृषि तालिम र यसको महत्त्व तथा कृषक तालिममा आवश्यकता, पहिचान र प्रभावकारी तालिम सञ्चालनका आधारहरू, कृषि प्रसार अन्तर्गत पढ्नुपर्ने कुराहरू रहेका छन्। र अर्को छ बाली विज्ञान, जसको जसमा पनि पाँचवटा प्रश्नहरू सोध्ने भनिएको छ, जस अन्तर्गत बाली विज्ञानको परिभाषा र नेपालमा बाली विकासको महत्त्व के कस्तो रहेको छ, नेपालमा लगाइने प्रमुख दलन तेलन खाद्यान्न बालीहरूको वैज्ञानिक नामाकरण र वर्गीकरण भयो, नेपालको हावापानी अनुसार हालसालै सिफारिस गरिएका बालीहरू, बिउको परिभाषा, प्रमाणीकरण तथा यथार्थ सङ्केत पत्र पद्धति अनुसार बिउका पुस्ताहरूको नाम एवं पुस्ता जनाउने ट्यागको रङ, बिउ उत्पादन प्रविधि मुख्य बालीहरूको भयो, असल बिउका गुणहरू, बिउको गुणस्तर कायम राख्न अपनाउनु पर्ने विधिहरू, धान मकै गहुँ कोदो उखु कपास मटमास मास मसुरो र तोरी बालीहरूको उन्नत खेती प्रविधि, नेपालको विभिन्न क्षेत्रमा प्रचलित बाली चक्र, तिनको महत्त्व उदाहरण र सङ्केत चिन्ह। अर्को टपिक छ बाली संरक्षण, जसबाट पनि पाँचवटा प्रश्नहरू आउने भनिएको छ। यस अन्तर्गत नेपालका प्रमुख खाद्यान्न नगदे तरकारी एवं फलफुल बालीका प्रमुख रोग किरा मुसा एवं झारपातको नाम पहिचान नोक्सानी लक्षण एवं रोकथाम प्रविधि, एकीकृत शत्रु जीव व्यवस्थापनको महत्त्व र तरिकाहरू, कृषि विकासमा उत्पादन उपरान्त रोग किरा व्यवस्थापनको महत्त्व र यस क्षेत्रमा उपलब्ध प्रविधिहरू के कस्तो रहेको छ, बाली संरक्षण प्रयोगशाला निदान सेवाका लागि प्रयोग हुने सामान्य विधिहरू, रोग किरा एवं झारपात तथा तिनको प्राकृतिक शत्रुहरूको सर्वेक्षण सर्भेलेन्स विधि, मौरी पालन, रेशम किरा पालन तथा किम्बु खेतीको उन्नत प्रविधि, नेपालमा खेती गरिएका च्याउका प्रजाति र कन्ने सिटाके तथा गोब्रे च्याउ खेती प्रविधि, रोग किरा व्यवस्थापनमा प्लान्ट क्वारेन्टाइनको भूमिका, जीवनाशक विषादी एन 2048 र जीवनाशक विषादी निवाली 2050 विशेषताहरू, बिरुवा संरक्षण एन 2064 र बिरुवा संरक्षण निवाली 2064 विशेषताहरू, नेपालमा प्रतिबन्ध गरिएका विषादीहरू, विषादीको सुरक्षित प्रयोग र विषादी अवशेष द्रुत विश्लेषण आरबिपिआर, जैविक वनस्पतिक तथा रासायनिक विधिबाट बाली संरक्षण। अर्को टपिक छ कृषि अर्थशास्त्र, जसबाट पनि पाँचवटा प्रश्नहरू आउने भनिएको छ। यस अन्तर्गत कृषि अर्थशास्त्रको परिचय, कृषि विकासमा यसको महत्त्व के कस्तो रहेको छ, माग र आपूर्तिको परिचय र नियम, बजारमुखी कृषि उत्पादन योजनाको अवधारणा, कृषि विकासमा बजारको महत्त्व, फार्म गेट थोक तथा खुद्रा मूल्यको अवधारणा, समूह बजार, हाट बजार, कृषि सहकारी बजारको परिचय, वर्तमान स्थिति र कृषि विकासमा यसको महत्त्व, खाद्य तथा पोषण सुरक्षाको अवधारणा, उत्पादन लागतको परिचय र तुलनात्मक लाभका बालीहरूको पहिचानमा यसको भूमिका,
प्राथमिक तथ्याङ्क र सहायक तथ्याङ्कको परिचय तथा स्रोतहरू एवं तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू, तथ्याङ्क प्रशोधन तथा टेबुलेसनमा मिन, मिडियन र मोडको प्रयोग, कृषि उद्यमको परिचय र नेपालमा यसका सम्भावनाहरू, नेपालमा वस्तुगत कृषि उपजहरूको बजार प्रणालीबारे जानकारी, कृषि वस्तुमा मूल्य अभिवृद्धि श्रृङ्खलाको परिचय तथा महत्त्व जस्ता कुराहरू समावेश गरिएको छ। र अर्को टपिक रहेको छ माटो व्यवस्थापन, यस अन्तर्गत पनि 5 वटा प्रश्नहरू आउने भनिएको छ।